नमस्कार, म सरु आग्ले, एन्जल साठ माध्यमिक विद्यालयको शिक्षिका। आज म हजुरहरूलाई कक्षा एलकेजीको नेपाली विषय पढाउँदैछु। आजको हाम्रो शीर्षक छ दीर्घ उकार लागेर बनेका शब्दहरू। सबैभन्दा पहिला हामी दीर्घ उकार लागेर बनेका अक्षरहरू पढ्नेछौँ। क ह्रस्व क दीर्घ उकार कु, ख दीर्घ उकार खु, ग दीर्घ उकार गु, घ दीर्घ उकार घु, च दीर्घ उकार चु, ज दीर्घ उकार जु, झ दीर्घ उकार झु, ट दीर्घ उकार टु, ठ दीर्घ उकार ठु, ड दीर्घ उकार डु, ढ दीर्घ उकार ढु, त दीर्घ उकार तु, ठ दीर्घ उकार थु, द दीर्घ उकार दु, न दीर्घ उकार नु, ह दीर्घ उकार हु। अब हामी दीर्घ उकार मात्रा लागेर बनेका शब्दहरू पढ्छौँ। प दीर्घ उकार पु, ज आ कर जा, पु जा। हामी बिहान बिहान भगवानको पूजा गर्छौँ। ज दीर्घ उकार जु, न जु, न जुन राति आकाशमा देखिन्छ। फ दीर्घ उकार फु, ल फु, ल। हामी सबैलाई फुल मन पर्छ, फुल एकदमै सुन्दर हुन्छ। ढ दीर्घ उकार दु, प धूप। पूजा गर्दा हामी धूप बाल्छौँ। क दीर्घ उकार कु, प कुप। कुप भनेको इनार हो, इनारबाट पानी पलाउँछ। त्र ह्रस्व इकार त्रि, स दीर्घ उकार सु, ल त्रिशूल। त्रिशूल भगवान महादेवको मन्दिरमा हुन्छ। र दीर्घ उकार रुख, रुख। रुखले हामीलाई शीतलता प्रदान गर्छ। म य दीर्घ उकार यु, र मयूर। मयूर एउटा सुन्दर चरा हो। ध दीर्घ उकार धु, प दीर्घ इकार पी, धुपी। धुपी एउटा बिरुवा हो, यो पहाडमा हुन्छ। द दीर्घ उकार दु, र ब ह्रस्व इकार बि, न दूरबीन। दूरबीनले हामी टाढाको वस्तुहरूलाई देख्छौँ। धन्यवाद। यो भिडियो हेरेपछि बाबु नानीहरूले दीर्घ उकार मात्रा लागेर बनेका शब्दहरू पढ्न र लेख्न सक्नुहुनेछ। धन्यवाद।